कुरा चाहिँ मिठोसँग गर्ने तर भित्र चाहिँ छुरा चाहिँ रोप्ने यस्तो हुनुहुँदो रहेछ क्या हाम्रो केपीजी। कुरा बोल्नु त उहाँले भन्नुहुन्छ नि म भ्रष्टाचार गर्दिनँ गर्न पनि दिन्न, गर्नेलाई देख्न पनि सक्दिनँ भन्नुहुन्छ, गर्नेलाई मजाले संरक्षण गर्नुहुन्छ भित्रबाट। त्यस्तै हो यो कुरा। ए पशुपति प्लाजा गौशालामा भेला गरेर अब प्रचण्डले लाने भयो, खानी भयो पार्टी। अब प्रचण्डका विरुद्ध र माओवादीहरूका विरुद्ध अभियान चलाउनु पर्यो। बरु पूर्व एमाले जतिलाई एक ठाउँमा गर्न पर्यो भनेर माधवजीलाई ठकाउन त्यो बिचमा धेरै मेहनत गरेको। तर माधवजी होइन, जे हामी एकताको बेलाको प्रतिबद्ध त्योभन्दा दायाँ बायाँ हुनुहुन्न भनेर माधवजीले अडान लिएपछि 2 महिना 3 महिना बल गर्दा नि केही सिट नलागेपछि अनि उहाँले प्रचण्डलाई त मटिया मेट पारिदिन्छु भन्ने मान्यता अनुसार तपाईँहरूले सुन्नु भएको छ नि कुर्सी कथा। कुरा बोल्नु त मेरो कुर्सी नै अध्यक्षबाट हटाउनु हो। उहाँले अध्यक्ष अगाडिपट्टि बसिन्छ नि अध्यक्षता, 2टा अध्यक्ष अगाडि हुन्थ्यो, उहाँ चाहिँ हटाउनु हो। मैले बैठक सफल पारे बापत। अनि माधवजीले भन्ने गर्नुहुन्छ, अहिले पनि सायद भन्नु होला, म भयो त त्यो कुर्सी हटाएपछि कुर्सी लिएर गएर केपीको कुर्सी उता हटाउनु भन्थे भन्नुहुन्छ माधवजीले। म त लुत्रुक्क परेर कुरा बोल्नु त चाहिँ उहाँले जहाँ राखिदियो कुर्सी त्यही गरेर बसेँ। तर मैले फेरि के भने त केपीलाई त्यति बेला भने म 2टा अध्यक्षको अगाडिपट्टि कुर्सी हुँदा तपाईँतिर थिएँ, तपाईँले मलाई अरू 7 जना चाहिँ सचिवालयका सदस्यतिर धकेलिदिनु भयो, तपाईँलाई धन्यवाद भन्नु। कुरा बुझ्नुभयो त? मेरो यता मोर्चा बन्यो क्या। अब यो रियल विद्रोहीहरूको मोर्चा भयो क्या। यो पीडितको मोर्चा भन्ने पनि हुन्छ, यसलाई विद्रोही मोर्चा भन्ने पनि हुन्छ, यो जनताको मोर्चा भन्ने पनि हुन्छ, यो विचारको मोर्चा मार्क्सवादी मोर्चा भन्ने पनि हुन्छ। हामी नेपालको राजनीतिक आन्दोलनको सन्दर्भमा फेरि एकचोटि एउटा ऐतिहासिक मोडमा आइपुगेका छौँ। झन्डै 7 दशक लामो सशस्त्र र शान्तिपूर्ण जनयुद्ध र जनआन्दोलन, विभिन्न वर्ग क्षेत्र समुदायको आन्दोलन र पत्रकारिता क्षेत्रबाट पनि भएको अथक प्रयासको परिणाम हामी संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र घोषणाको बिन्दुसम्म आइपुग्यौँ। अनि त्यस अनुसार निर्वाचन सम्पन्न गरेर देशमा राजनीतिक स्थायित्व र समृद्धिको एउटा नयाँ प्रक्रियातिर देशलाई लैजाने प्रयास स्वरूप कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एउटा ऐतिहासिक पहल पनि हामीले गर्यौं र हाम्रो विश्वास थियो र हामीले त्यो कुरा प्रष्ट रूपमा राख्यौं पनि। अब यो झन्डै 2/3 बहुमत प्राप्त कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले 5 वर्षसम्म स्थायित्व दिनेछ, विकास र समृद्धिको एउटा नयाँ युगतिर देशलाई लैजानेछ भन्ने विश्वास गरिएको थियो। तर दुर्भाग्य अहिले 3 वर्ष पूरा नहुँदै आफ्नै पार्टीको नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गर्ने, संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर अथवा बिल्कुल असंवैधानिक तरिकाले, अलोकतान्त्रिक तरिकाले र निरंकुशता झल्किने प्रष्ट संकेतका साथ प्रतिनिधि सभाको विघटन भएर अहिले नितान्त नयाँ राजनीतिक परिस्थिति बनेको छ। म अहिले लामो व्याख्या भन्दा पनि हिजो युद्धलाई शान्तिमा रूपान्तरण गर्नको निम्ति र शान्तिलाई संविधान सभामा, संविधान सभालाई संघीय लोकतान्त्रिक गणतन्त्रमा ल्याइ पुर्याउन पत्रकारिता क्षेत्रबाट तपाईहरुले पुर्याएको योगदान अतुलनीय छ। नेपालको इतिहासमा स्वर्णिम अक्षरले लेखिसकेको छ। म हिजो
भूमिगत र जनयुद्धमा हुँदा पनि विभिन्न रूपमा तपाईहरुसँग त्यो युद्धलाई शान्तिमा रूपान्तरण गर्नको निम्ति संविधान सभाको निर्वाचन र गणतन्त्रसम्म यो देशमा ल्याउनको निम्ति कहिले प्रत्यक्ष कहिले परोक्ष रूपमा तपाईहरुसँग अन्तर्क्रिया भइ नै राख्थ्यो र तपाईहरुको ठूलो भूमिका सहित एउटा युगान्तकारी परिवर्तन सम्भव पनि भयो। अहिले बडो दुर्भाग्यको साथ भन्नुपर्दछ, हामी जति बेला गणतन्त्रको निम्ति आन्दोलन गर्दै थियौं, हामी समावेशी लोकतन्त्रको निम्ति लडाईं लड्दै थियौं, त्यति बेला गणतन्त्र असम्भव छ भन्ने हाम्रा प्रधानमन्त्री अहिले यही संघीय लोकतान्त्रिक गणतन्त्रलाई नै धरापमा पार्ने प्रतिनिधि सभा विघटनको कामको पहल गर्नुभयो। यो कम दुर्भाग्यपूर्ण कुरा होइन। आज देशको सबै राजनैतिक दलहरू, प्रमुख राजनीतिक दलहरू, संसदभित्र भएका राष्ट्रिय राजनीतिक दल, सबै बुद्धिजीवी नागरिक समाज, सबै जनवर्गीय संगठन, तपाई पत्रकारहरू, देशभित्र र बाहिरका सबै संविधानविद र कानुनविदहरू यो प्रतिनिधि सभा विघटनको कदम बिल्कुल संविधान विपरीत छ, संविधानको व्यवस्था विपरीत छ भन्नेमा एक मत रहेको छ। त्यति हुँदा हुँदै पनि हुँदै नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले जो विघटनको प्रस्ताव गर्नुभयो र राष्ट्रपतिद्वारा त्यसलाई स्वीकार गरियो, यसले अहिले निकै नै जटिल र चुनौतीपूर्ण ठाउँमा नेपालको राजनीतिलाई ल्याएको छ। म के चाहन्छु भने तपाई पत्रकार मित्रहरू र हिजो परिवर्तनको निम्ति सहयात्रा गर्ने सबै राजनीतिक दलहरू, नागरिक समाज, बुद्धिजीवी, सबै सङ्घ संस्थाहरूको काँधमा अहिले फेरि एकचोटि एउटा ऐतिहासिक जिम्मेवारी आएको छ। ती 7 दशक लामो सङ्घर्षबाट प्राप्त भएको उपलब्धि यो संविधान र संविधानको व्यवस्था अनुसार संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने दायित्व हाम्रो काँधमा छ। अहिले यो एकातिर अदालतमा गएको छ, विषय मुद्दा अदालतमा छ। म हाम्रो पार्टीको तर्फबाट, तपाईहरुले प्रेस वक्तव्यमा सुनि पनि सक्नुभयो, हाम्रो अदालतप्रति भरोसा छ। अदालतले संविधानको मर्म र भावना अनुसार, देशको आम जनताको चाहना अनुसार र अहिले सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, सबै तह तबकाका जनताको पनि भावना अनुसार प्रतिनिधि सभा विघटनको यो निर्णय असंवैधानिक छ, अलोकतान्त्रिक छ भन्ने फैसला गर्ने विश्वास हामीले लिएका छौं। किनकि म शान्ति प्रक्रिया आएपछि पनि मैले अदालतका कयौं फैसलाहरूलाई नजिकबाट हेर्ने, बुझ्ने र कतिपय सन्दर्भमा म आफै रिट लिएर जानुपर्ने अवस्थामा र त्यति बेला अदालतले सकारात्मक फैसला गरेको अनुभव मसँग छ र अहिले पनि अदालतले संविधानको व्यवस्था अनुसार नै फैसला गर्ने विश्वास हामीले लिएका छौं। तर यो खाली अदालतमा मात्रै यो मुद्दा छैन, यो मुद्दा जनताको तहमा पनि गएको छ। किनकि जनताले त्यति लामो संघर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धिको रक्षा गर्ने काम जनताको जिम्मेवारीमा पनि गएको छ, सडकमा पनि पुगेको छ। तपाईहरुले देख्नु भएको छ, सदनमा भएका सबै प्रमुख राष्ट्रिय राजनीतिक दलले आफ्नो ढंगले संघर्षका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। हाम्रो पार्टीको कार्यक्रम पनि तपाईहरुले अहिले भर्खरै सुनि नै हाल्नुभयो।
र हामी आजैदेखि आन्दोलनको प्रक्रियामा संलग्न भइसकेका छौँ र देशभरि विभिन्न जनसङ्गठनहरूको माध्यमबाट दिनदिनै जस्तो आन्दोलनका कार्यक्रमहरू भइरहेका छन् र हामीले घोषणा गरेको यो पहिलो चरणको कार्यक्रम पछि पनि यदि वातावरण सकारात्मक भएन, सकारात्मक निर्णयतिर चिज गएन भने अझ सशक्त आन्दोलन गर्नुपर्ने अवस्था आइरहेको छ। हाम्रो पार्टीले यो कदमलाई प्रतिगमनतिर जाने कदमका रूपमा त्यसको भर्त्सना गरेको छ र अग्रगमनका पक्षमा हुने सबै शक्तिहरूलाई एकताबद्ध गरेर अगाडि जाने अपिल पनि गरेको छ। तपाईहरुलाई थाहा छ, हाम्रो नेपाली कांग्रेस, जनता समाजवादी पार्टी लगायत अन्य सबै राजनीतिक दलहरूसँग र नागरिक समाजसँग पनि लगातार हामी अन्तर्क्रियामा छौं, सहकार्यमा छौं र हामी संयुक्त आन्दोलनको कार्यक्रम बनाउने दिशातिर पनि हामी अगाडि बढेका छौं। किनकि यो क्रान्ति र प्रतिक्रान्तिको जस्तो लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्ने या यसलाई अपहरण हुन दिने भन्ने सवाल भएको हुनाले हामी सबै अग्रगमनका पक्षधर शक्तिहरूलाई एकताबद्ध गरेर चाहिँ यो उपलब्धिको रक्षा गर्ने र थप उपलब्धिका लागि अगाडि बढ्ने वातावरण बनाउन चाहेका छौं। पार्टीको बारेमा पनि यहाँ प्रश्न उठेको छ। पार्टी, हाम्रो संविधानले पार्टी व्यवस्थालाई कसरी अंगीकार गरेको छ? पार्टी विभाजन हुने र एकता हुने प्रक्रिया बारे हाम्रो विगतका अनुभवहरू के छन् र हाम्रो ऐन कानुनको व्यवस्था के छ भन्ने बारेमा हामी सबैलाई धेर थोर थाहा छ। र पार्टी हामीले 2075 साल जेठ 3 गते पार्टी एकताको घोषणा गर्दा तपाई पत्रकार साथीहरूलाई पनि थाहा छ, हामीले 441 जनाको केन्द्रीय समिति बनाएका थियौं र त्यो 441 जना केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षर सहितको नामावली र अन्य आवश्यक नागरिकता सहितका प्रमाणपत्रहरू निर्वाचन आयोगमा त्यतिबेलै दर्ता गरिएका थिए, संलग्न गरिएका थिए र त्यो 441 मध्ये अस्ति हामी केन्द्रीय समितिको बैठक सुरु गर्दा यो बैठकमा झन्डै 315 जनाको समर्थन र उपस्थिति प्रष्ट देखा पर्यो र आज निर्वाचनमा आयोगमा गएर हामीले हस्ताक्षर बुझाउँदा केही कमरेहरू घर जिल्लाहरूतिर गइसकेको अरु कारणहरूले उपस्थित नभएको 295 जना केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षर म आफैले निर्वाचन आयोगमा बुझाएको छु र हाम्रो संविधानको व्यवस्था र निर्वाचन ऐन र नियमावलीको व्यवस्था अनुसार केन्द्रीय समितिको बहुमत, केन्द्रीय समितिको अझ अत्यधिक 2/3 भन्दा बढी बहुमत एकातिर भइसकेपछि र अर्कोतिर 40% पनि नपुगेपछि पार्टीको वैधानिक मान्यता त्यो 70% झन्डै केन्द्रीय समितिका सदस्य उपस्थित भएको पार्टीले नै पाउने कुरा स्वतः स्पष्ट छ। अनि पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको लोगो, यो सबैको अधिकार त्यो 70% अथवा 2/3 भन्दा बढी सदस्यहरूको उपस्थितिमा भएको केन्द्रीय समितिको बैठकले पाउने कुरा, त्यो पार्टीले पाउने कुरा पनि स्वतः स्पष्ट नै छ। तर नेपालमा अहिले जसरी बडो असंवैधानिक रूपले र बडो निर्मम तरिकाले लोकतन्त्रको हत्या गर्ने दुस्साहस गरिएको छ, निर्ममतापूर्वक, म भन्छु बडो निर्मोही तरिकाले। हामीले तपाईहरुलाई थाहा छ, संविधान बनाउने बेलामा धेरै गम्भीरतापूर्वक छलफल गरेर सबै राजनीतिक दलहरूको बीचमा, संविधानविदहरूको बीचमा छलफल गरेर सदन भङ्ग गर्ने विशेषाधिकार प्रधानमन्त्रीलाई दिँदा जहिले पनि सदन भङ्ग हुने, पुरै कार्यकाल नचलिकन
अनि देश जहिले पनि राजनीतिक अस्थिरताको भुमरीमा गइराख्ने भएकै कारणले सचेत रूपले त्यो गर्ने क्रममा तत्कालीन नेकपा एमालेको नेताको रूपमा केपी ओली समेतको सहभागिता र संलग्नता र सहमति थियो कि प्रधानमन्त्रीलाई त्यो विशेषाधिकार हुन हुँदैन। त्यसकारण हामीले संविधानमा नै व्यवस्था गर्नुपर्दछ। सदनभित्रबाट विकल्प रहँदासम्म सदन भङ्ग गर्ने अधिकार प्रधानमन्त्रीलाई हुने छैन। त्यसकारण पहिलो, दोस्रो, तेस्रो, चौथो प्रयत्न गर्दा पनि नभए मात्रै सदन भङ्ग हुन सक्छ, अर्को निर्वाचनमा जाने हुन सक्छ। तर यहाँ त पहिलो कदम समेत नचालिकन, सदनमा विकल्पको खोजी नगरिकन अझ सदनको नियमित अधिवेशन डाक्नै पर्ने संवैधानिक व्यवस्था अनुसार सदन डाक्नुपर्ने ठिक त्यसको सङ्घारमा, त्यसको मुखमा सदन भङ्ग गरियो। त्यसकारण यो निर्मम छ, यो निरङ्कुश छ, यो तानाशाहीको नाङ्गो रूप हो। यो हामी कोही आँखा चिम्लिन सक्ने स्थिति छैन, हामी कोही आफ्नो जिम्मेवारीबाट पन्छिन सक्ने स्थिति छैन। त्यसकारण यो निर्मम लोकतन्त्रमाथिको हत्या या अपहरण, निरङ्कुशतातर्फको यो कदम, तानाशाहीतर्फको यो कदमका विरुद्ध सिङ्गो राष्ट्र एकताबद्ध भएर जानुपर्दछ। र पार्टीमा जुन नाटक जस्तो मलाई र हामीलाई महसुस भएको छ, हामी यता 315 जना जम्मा भएका छौँ 440 वरिपरिको केन्द्रीय समितिमा, उता 100 वरिपरि जम्मा भएर 1199 भइयो हामी भनेर घोषणा गर्ने जस्तो लज्जास्पद, अवैध र अनैतिक काम के हुन सक्छ? अब यसमा तपाईँ पत्रकार साथीहरूको भूमिका पनि धेरै ठुलो छ। म फेरि पनि तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले सकारात्मकै भूमिका खेलिराख्नु भएको छ र यो असंवैधानिक र निरङ्कुश कदमका विरुद्ध तपाईहरुले आफ्नो ठाउँबाट आवाज उठाइराख्नु भएको छ, कलम चलाइराख्नु भएको छ। हामीले देखेका छौं, गहिरो गरी महसुस पनि हामीले गरेका छौं। हामीलाई निर्वाचन आयोगप्रति पनि भरोसा छ। अहिलेको निर्वाचन आयोगले पनि हाम्रो संविधानको मर्मअनुसार र निर्वाचन ऐन र नियमको व्यवस्था अनुसार पार्टीको वैधानिक हैसियत, पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको लोगो हामीलाई प्रदान गर्नेछ भन्ने कुरामा हाम्रो पुरै विश्वास छ। तैपनि कहिलेकाहीँ यो चाहिँ संविधान विरोधी गतिविधि अगाडि बढ्न लागेको बेलामा अलिकति हामी भयभीत पनि छौं। जसरी संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर बडो निर्मम तरिकाले संविधान कुल्चिएर चाहिँ प्रतिनिधि सभा विघटनको कुरा गरिएको छ, कहीं त्यस्तो अर्को दुर्घटना कतै नआओस् भनेर आज बिहान हामी सशरीर, तपाईहरुले देख्नुभयो, हामी यही छौं भन्ने ब्यानर राखेर हामी निर्वाचन आयोगमा गयौं। म लगायत अर्का अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठ लगायत स्थायी समितिका लिडरहरू हामी गयौं। निर्वाचन आयोगलाई हामीले भेट्यौं। प्रमुख आयुक्त र आयुक्तहरूसँग हामी यही छौं भन्ने ब्यानर सहित खडा भएर हामीले यिनै कुराहरू राख्यौं। हाम्रो स्थिति यो छ र मैले त्यहाँ भने यदि निर्वाचन आयोगले जरुरी ठान्छ भने हामी 300 जनाको लाई यही बोलाइयोस्। हामी नागरिकताको प्रमाणपत्र सहित, हामी त्यति बेलाको हस्ताक्षर सहित 441 को केन्द्रीय समिति हुना बेलाको हस्ताक्षर सहित हामी उपस्थित भएर देखाउँछौं। यो भन्दा ठूलो प्रमाण त अरु के हुन सक्छ? पार्टीको वैधानिकता सम्बन्धी, पार्टीको चुनाव चिन्ह र लोगो सम्बन्धी, नाम सम्बन्धी त्यो भन्दा ठूलो प्रमाण पत्र अरु के हुन सक्छ भनेर भन्यौं। र निर्वाचन आयोगले हामीलाई विश्वास दिलाएको स्थिति छ कि हामी संविधान र ऐनको व्यवस्था अनुसार निष्पक्ष रूपले नै हामीले गर्छौं भन्नेको स्थिति छ। यो घडीमा हामीले यो पत्रकार सम्मेलन गरिराख्नुको तात्पर्य के छ भने संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति
देशमा शान्ति स्थिरता बनाइराख्ने र विकासलाई गति दिने उद्देश्यको निम्ति जसरी विगतका ऐतिहासिक क्षण र मोडहरूमा तपाईहरुले निकै ठूलो जोखिम र चुनौती मोलेर देश र जनतालाई सेवा गर्नुभएको छ, यो पटक पनि संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र नेपाली जनताको अपेक्षा अनुसार स्थिरता र विकासको नयाँ आधार निर्माण गर्नको निम्ति निरङ्कुशताको यो कदम, तानाशाहीतिरको यो कदम, प्रतिगमनतिरको यो कदम का विरुद्ध एकजुट हुन हामीले अपिल गर्न चाहेका छौं। मलाई लाग्छ तपाईहरुले यसको मर्मलाई बुझ्नु भएको छ। मैले त अझ पार्टी एकता गराउन पनि पहिलो प्रस्तावक म नै थिएँ। कमरेड केपी ओली भन्दा पहिला मैले प्रस्ताव लिएर गएको थिएँ देशमा राजनीतिक स्थायित्वको निम्ति र विकास र समृद्धिको निम्ति, समाजवादको आधार निर्माणको निम्ति। अब हामी शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धा मार्फत समाजवादको दिशातिर जाने उद्देश्य भएका पार्टीहरू एकै ठाउँमा हुनुपर्छ भनेर प्रस्ताव गरेको हुनुको नाताले पछि कदम कदममा उहाँले अलि एकाधिकार लगाउन खोज्दा खोज्दै पनि मैले पार्टी एकताको रक्षाको निम्ति आफूले समान हैसियतको अध्यक्षमा 2 नम्बर भए पनि मैले पालो पालो अध्यक्षताको ठाउँमा संयुक्त भए पनि हुँदा पालो पालो सरकारको नेतृत्व गर्ने सहमतिको ठाउँमा पनि पार्टी एकता र देशमा स्थायित्वको निम्ति यदि मैले पार्टीको कार्यकारी अध्यक्षको हैसियतमा काम गर्न पाउने हो भने 5 वर्ष सरकार छोड्दा पनि मैले सुख नपाएको। यो भित्र धेरै पीडा र कथा छन्, त्यतातिर त म अहिले जान चाहन्न। र अन्तिम म के भन्न चाहन्छु भने जुन दिन उहाँ प्रतिनिधि सभा विघटन गर्ने एउटा निरङ्कुश कदम चाल्ने ठाउँमा पुग्नु भएको सूचना मैले बिहान 5:30 बजे प्राप्त गरेँ। आज उहाँ प्रतिनिधि सभा विघटन गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने थाहा पाएपछि मैले अन्य वरिष्ठ नेता कमरेडहरू, महासचिव लगायत अनि केपी ओलीसँग पनि, प्रधानमन्त्री केपी ओलीसँग कुरा गरेँ। तपाईं आज एक्सट्रिम डिसिजन लिन खोज्दै हुनुहुन्छ अरे, मसँग 2टा विकल्प छन्। पार्टी एकता पनि बचाउने र प्रतिनिधि सभालाई पनि सुचारू ढंगले अगाडि बढाउने विकल्प मैले 2टा रातभरि सोचेको छु। तपाईं डिसिजनमा नपुग्नुहोस्। हामीले कम ठुलो पहल कदमीबाट, कम मेहनतबाट हजारौं लाखौं कार्यकर्ता र करोडौं जनताको चाहना अनुसार पार्टी एकता गरेको हो। अहिले सजिलै तपाई एक्सट्रिम डिसिजनमा नपुग्नुहोस् भने मैले, उहाँले हुन्छ भन्नुभयो र मैले भने त्यसो भए खाना खाएर 11 बजे म आउँछु, तपाई र म पहिला 1-8 घण्टा कुरा गरेपछि मात्रै अनि के गर्नुपर्छ गर्नु होला भने मैले, र उहाँले मलाई सहमति दिनुभयो। मैले त्यही अनुसार साथीहरुसँग कुरा गर्दै थिएँ र त्यति बेला केपीजी सँगै अहिले नजिक हुनुभएको कमरेड शंकर पोखरेल मसँगै हुनुहुन्थ्यो। हामी सँगै थियौं कुमलटारमा। तर एकछिन पछि खबर आयो उहाँले त 9:45 मा आकस्मिक रूपले क्याबिनेट बोलाउनु भयो भन्ने खबर आयो र मैले 11 बजे भनेको त उहाँका विरुद्ध अविश्वास प्रस्ताव 10 बजे दर्ता गरेर प्रचण्ड 11 बजे आउन खोजेको भन्ने इल्युजन, भनौं न, भ्रम बनाइयो छ त्यहाँ वातावरण। त्यसो भए त्यो भन्दा अगाडि नै क्याबिनेट बसेर संसद भङ्ग गर्नेमा पुग्नु भएको सूचना पाएपछि म 9 बजे अगाडि नै तपाईँ कहाँ आउँछु, 9 बजे अगाडि नै आउँछु। क्याबिनेट भङ्ग हुनुभन्दा अगाडि तपाईँ र म कम्तीमा आधी घण्टा कुरा गरेपछि मात्रै डिसिजन लिनु होला। किनकि मैले 2टा विकल्प फेरि स्वयं पहिला संविधान सभाका अध्यक्ष सभामुख सुभाष नेम्माङजीसँग मैले कुरा गरेको थिएँ, शंकर पोखरेलसँग कुरा गरेको थिएँ, हामी वरिष्ठ नेताहरूको बीचमा पनि र सचिवालयका कमिटीसँग पनि मेरो कुरा भइराखेको थियो र मैले केही विकल्प सम्भावना छन् भनेर मैले भनेको थिएँ। र त्यसपछि उहाँले भन्नुभयो ल 9 बजे अगाडि आउनुहुन्छ भने ठिकै छ भन्नुभयो। फेरि पनि हुन्छ भन्नुभयो उहाँले।
र म 9 बज्नुभन्दा 10 मिनेट अगाडि नै पुगेँ, तर उहाँ 9:45 मा नै चाहिँ क्याबिनेटमा गइहाल्नु भएछ। म पुग्नुभन्दा 5 मिनेट अगाडि नै 10 बज्नुभन्दा सरी है 9:45 थियो मैले अघि भनेको थिएँ। उहाँ त म पुग्नुभन्दा 5 मिनेट अगाडि क्याबिनेटमा जानु भएछ। अनि मलाई त आश्चर्य लाग्यो। अब मलाई चाहिँ क्याबिनेटभन्दा अगाडि भेट्ने सहमति दिएर म पुग्नुभन्दा अगाडि नै क्याबिनेटमा जाँदा मलाई चिसो पस्यो। उहाँ त दुर्घटनै गर्न त गइहाल्नु भएछ क्यारे भनेर। अनि म माथि गएँ, त्यहाँ सुभाष नेमाङ हुनुहुन्थ्यो, शङ्कर पोखरेल हुनुहुन्थ्यो। मैले सुभाष नेमाङलाई सोधेँ किन चाहिँ उहाँ त गइहाल्नु भएछ, फेरि मैले भेट्ने भन्ने कुरा थियो भने। होइन, उहाँ त त्यो अस्तिको के अरे संवैधानिक परिषद सम्बन्धी जो अध्यादेश हो त्यो चाहिँ फिर्ता लिने प्रक्रिया सुरु गरेर आउँछु भन्नुभयो मलाई त भन्दाखेरि चाहिँ अलिकति राहत जस्तो मैले महसुस गरेँ। ए अध्यादेश फिर्ता लिन जानुभएको हो भने त ठिकै भयो। त्यो कुरा त 5 मिनेटमा आउनुहुन्छ भनेपछि अध्यादेश फिर्ता लिइहाल्ने, अरू चाहिँ मसँग कुरा गरेपछि मात्रै सोध्नु भएछ क्यारे भनेर। अनि सुभाष नेमाङ र म एकछिन चिया पिएर बस्दै थियौँ। आउन त 5-7 मिनेटमा उहाँ आउनुभयो, तर आउनु अगाडि नै मलाई मेसेज आयो कि उहाँले संसद विघटनको प्रस्ताव गरि नै सक्नुभयो। पत्रकार साथीहरू, हामी इतिहासको यो मोडमा हामी सबैले बडो जिम्मेवारीका साथ, इमान्दारिताका साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। यो जाली झेली तरिका अपनाएर प्रतिनिधि सभा विघटन गर्ने तरिका र पार्टी विभाजनतिर जाने तरिका जो गरिएको छ, नेपालको इतिहासमा एउटा ऐतिहासिक कलङ्कको रूपमा यो स्थापित भएको हामीले महसुस गरेका छौँ। त्यो दिन जुन दिन विघटनको प्रस्ताव गरियो, घोषणा गरियो, वास्तवमा त्यो नेपालको इतिहासको एउटा कालो दिनको रूपमा रहेको छ। हजारौं हजारको चाहिँ त्याग र बलिदानबाट प्राप्त भएको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानमाथि क्रूर प्रहार गरिएको छ। त्यसकारण हामीले हिजो केन्द्रीय समितिको बैठकले हामी जुनसुकै स्तरको आन्दोलन गरेर पनि हामी शान्तिपूर्ण ढङ्गले नै एकताबद्ध रूपमा सशक्त आन्दोलनको माध्यमबाट यो निरङ्कुश कदमलाई पराजित गरी छाड्ने सङ्कल्प हामीले लिएका छौँ। र मलाई विश्वास छ तपाईँ पत्रकार साथीहरूले पनि यो निरङ्कुश कदमलाई असफल पार्नको लागि आफ्नो ठाउँबाट आफ्नो एउटा ऐतिहासिक जिम्मेवारी सम्झेर भूमिका खेल्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अब पत्रकार साथीहरूको केही प्रश्न भए प्रश्न उत्तरतिर जाउँ। लामो छैन, दुईटा भनेको एउटा ओरिजिनल सहमति हामीले जे गरेका थियौँ पार्टी एकताको बेलामा त्यसैको वरिपरि जाउँ र पार्टी एकतालाई पनि बचाउँ र अरू यो प्रक्रियालाई पनि बचाउँ भन्ने थियो। त्यसको वरिपरि नै उहाँहरू सुभाष नेमाङ र शङ्करसँग कुरा भइराखेका थियो। एउटा त म त्यही बारेमा ठोस अलि लचिलो तरिकाले चाहिँ हामी सहमति गरौँ भन्नेसँग सम्बन्धित थियो। अर्को पार्टीको महाधिवेशन तत्काल गर्न सम्भव हुने भएन, बरु एउटा विशेष सम्मेलन मार्फत तत्काल विशेष सम्मेलन गरेर त्यो यो केन्द्रीय समितिको बैठकका हामीले सहमतिले तोकेकै थियौँ। यही केन्द्रीय समितिको बैठकलाई 2-4 दिन यताउता गरेर त्यसलाई विशेष राष्ट्रिय सम्मेलन भनेर त्यस मार्फतबाट समस्याको हल गरौँ भन्ने यो दुईटा प्रस्ताव मेरो थियो। अर्को तपाईँले सोध्नु भएको हाम्रो तर्फबाट भन्ने यदि हामीले उहाँलाई अप्ठ्यारो यो कुतर्क हो, यो कुतर्क यो ढाँट तर्क हो, यदि उहाँलाई त्यस्तो थियो भने त उहाँले झन् छिटो सदन बोलाएर सदनभित्रबाट पो समस्याको समाधान खोज्नु पर्थ्यो र हामीले सदनलाई त केही गरिदिएका थिएनौँ। त्यही यो कुतर्क मात्रै हो, दुनियाँलाई चाहिँ आँखामा छारो हाल्ने कुरा मात्रै हो। पनि निर्वाचन आयोगले पनि स्वच्छ र निष्पक्ष रूपले संविधानको पक्षमा नै फैसला गर्छ भनेर मैले विश्वास व्यक्त गरिसकेको छु। सम्भवतः केपी ओली कमरेडले आफू जस्तो छु अरू पनि सबै त्यस्तै छन् भन्ने सोध्नु भयो होला, सबै जाली झेली नै हुन्छन्, सबै सेटिङमै चल्छन् भन्ने ठान्नु भएको भने ओलीजी तपाईँ भ्रममा हुनुहुन्छ। उहाँले अहिले म एउटा चाल्यो भने दुईटा चाल्छु त उहाँले त चाल्नु भयो। हामीले उहाँका गल्ती कमजोरीको आलोचना गरेको उहाँले संसदै भङ्ग गरिदिनु भयो।
हामीले त संसदमा त केही छिटो संसद बोलाउ पो भनेको थियौँ हामीले। हुनसक्छ त्यसपछि उहाँले प्रदेश सभाहरू भङ्ग गरे भन्न पनि सक्नुहुन्छ। यदि त्यसो गर्नुभयो भने त्यसको परिणाम के हुन्छ भने उहाँ सम्पूर्ण रूपले आफू नेपालको इतिहासबाट कलङ्कित भएर ध्वस्त नहुँदासम्म उहाँले मूर्खता गरिराख्ने बाहेक केही हुने छैन। उहाँ सफल हुने यो यात्रा होइन भनेर म प्रश्न गर्न चाहन्छु। नमस्कार, म चाहिँ दिपा दाहाल देश सञ्चारबाट प्रतिनिधित्व गर्छु। मैले यहाँलाई एउटा जिज्ञासा राख्न चाहेको छु। त्यसै गरी माधव कुमार नेपालजीलाई पनि मेरो एउटा जिज्ञासा छ। सबैभन्दा पहिले म यहाँतर्फ जान चाहन्छु। संवैधानिक रूपमा संसद विघटन भएपछि यहाँले चुनौती दिनुभएको छ, पुनर्स्थापितमा मैले पहल गर्छु भन्नुभएको छ। तर यहाँकै असहयोगका कारणले गर्दाखेरि आज प्रधानमन्त्री केपी शर्मा ओली यहाँ पुग्नु भएको हो भन्ने उहाँले स्पष्ट रूपमा भनिरहनु भएको छ। यसमा यहाँको प्रतिक्रिया के छ यो मेरो पहिलो जिज्ञासा। त्यसै गरी म माधव कुमार नेपालजीलाई एउटा जिज्ञासा राख्न चाहन्छु। तपाईँले 30 वर्षदेखि गर्दै आएको सहकार्य, केपी ओलीसँग गर्दै आएको सहकार्य टुटाउनु भएको छ र प्रचण्डजीसँगको सहकार्यलाई अगाडि बढाउनु भएको छ। अब यो दिगो हुन्छ भन्नेमा कतिको विश्वास छ तपाईँलाई, यो मैले जिज्ञासा राख्न चाहेँ। अर्को चाहिँ दुवैजनालाई संयुक्त रूपमा मैले जिज्ञासा राख्न चाहन्छु र संयुक्त जवाफ पनि चाहन्छु। जब छ र जनयुद्ध अहिलेको तपाईँहरूको बाध्यता हो या अन्तर्घुलित भइसकेको अवस्था हो, यो सिद्धान्तलाई तपाईँहरूले कसरी दिनुहुन्छ? अब यो पछिल्लो उत्तरबाट जान्छु म। हामीले अहिले एकताको बेलामा हामीले राजनीतिक प्रतिवेदन जो पारित गरेका छौँ र विधान जुन पारित गरेका छौँ, हामी त्यही अनुसार चल्ने कुरामा हामी प्रतिबद्ध छौँ। त्यहाँ हामीले व्यवस्था गरेको जनताको जनवाद जुन समाजवाद उन्मुख हुनेछ भनिएको छ, त्यो लाइनमा हामी एकमत छौँ, दृढ छौँ र आउने महाधिवेशनमा त्यसलाई अझ विकसित र परिमार्जन गर्ने कुरामा पनि हामी प्रष्ट छौँ। त्यसकारण हाम्रो एकता दिगो हुन्छ भन्नेको त्यो प्रमाण हो। केपीजीसँग हाम्रो नमिलेको के हो भने उहाँले कहिल्यै पनि राजनीतिक प्रतिवेदनमा तयार पारित गरिएका मान्यताप्रति उहाँ इमान्दार रहनु नै भएन। तपाईँहरूले हेर्नुभयो भने कथित एउटा फाउन्डेसनको नाममा उहाँले जहिले पनि जब भनेर अभियान चलाइराख्नु भयो र राजनीतिक प्रतिवेदनमा गरिएको कार्यदिशा सम्बन्धी निर्णयलाई मान्नु भएन। उहाँ पार्टी एकता भएपछि तपाईँले राजनीतिक प्रतिवेदनमा हेर्नुभयो भने जनताको बहुदलीय जनवाद र मदन भण्डारीको भूमिकाबारे उच्च मूल्याङ्कन गरिएको छ। त्यस्तै माओवादी जनयुद्ध, माओवादी आन्दोलनले खेलेको भूमिकाको पनि उच्च मूल्याङ्कन गरिएको छ र प्रचण्डको बारेमा पनि मूल्याङ्कन गरिएको छ। त्यो कुराप्रति कमरेड केपी ओली कहिल्यै इमान्दार रहनु भएन। त्यसकारण अब पनि त्यस्तै हुन्छ भन्ने मिल्दैन। एउटा तपाईँको दोस्रो प्रश्नको उत्तर, पहिलो तपाईँले भन्नुभयो भने हामीले गर्दा भन्ने कुरा यो दिउँसै रात पार्ने भने जस्तो कुरा हो। मैले अघि भने नि, अब यो भन्यो भने धेरै छन् हेर्नुहोस् कथाहरू है। अघि मैले भने बराबरी हैसियतको अध्यक्षता, आलो पालो अध्यक्षता, आलो पालो सरकार, उहाँ मैले सताएर उहाँले छोडे हो कि उहाँले सताएर मैले छोडेको हो भनेर तपाईँहरूले हेर्नुभयो भने छ्याङ्गै देखिन्छ। हामीले होइन, उहाँले हो पार्टी एकताका विरुद्ध गतिविधि गर्ने। त्यति मात्रै होइन, गत साल केन्द्रीय समितिको बैठक राष्ट्रिय सभागृहमा भएको थियो। तपाईँ पत्रकारहरूले पनि राम्रो देख्नु भएको थियो। त्यो बैठकको अध्यक्षता मैले गरेको थिएँ र त्यो 5 दिन चलेको त्यो बैठक ऐतिहासिक बैठक थियो, सफल बैठक थियो। त्यो बैठक पछि नै केपी नजिकको भनिएका साथीहरूको एउटा गुटको भेला पशुपति प्लाजा गौशालामा भेला गरेर अब प्रचण्डले लाने भयो, खानी भयो पार्टी, अब प्रचण्डका विरुद्ध र माओवादीहरूका विरुद्ध अभियान चलाउनु पर्यो, बरु पूर्व एमाले जतिलाई एक ठाउँमा गर्न पर्यो भनेर माधवजीलाई फकाउन त्यो बिचमा धेरै मेहनत गरेको। तर माधवजी होइन, जे हामी एकताको बेलाको प्रतिबद्ध त्योभन्दा दायाँ बायाँ हुन्न भनेर माधवजीले अडान लिएपछि 2 महिना 3 महिना बल गर्दा नि केही सिप नलागेपछि अनि उहाँले प्रचण्डलाई त मटिया मेट पारिदिन्छु भन्ने मान्यता अनुसार तपाईँहरूले सुन्नु भएको छ नि कुर्सी कथा कुरा भन्नुभयो त, मेरो कुर्सी नै अध्यक्षबाट हटाउनु हो। उहाँले अध्यक्ष अगाडिपट्टि बसिन्छ नि अध्यक्षता, 2टा अध्यक्ष अगाडि हुन्थ्यो, उहाँ चाहिँ हटाउनु हो। मैले बैठक सफल पारे बापत अनि माधवजीले भन्ने गर्नुहुन्छ, अहिले पनि सायद भन्नु होला, म भयो त त्यो कुर्सी हटाएपछि कुर्सी लिएर गएर केपीको कुर्सी उता हटाउनुहोस् भन्थे भन्नुहुन्छ माधवजीले। म त ढुक्क परेर कुरा गर्नुभयो त, चाहिँ उहाँले जहाँ राखिदियो कुर्सी
त्यही गएर बसेँ। तर मैले फेरि के भने त केपीलाई त्यति बेला भने म दुईटा अध्यक्षको अगाडिपट्टि कुर्सी हुँदा तपाईँतिर थिएँ, तपाईँले मलाई अरू 7 जना चाहिँ सचिवालयका सदस्यतिर धकेलिदिनु भयो, तपाईँलाई धन्यवाद भन्ने कुरा बुझ्नुभयो त। मेरो यता मोर्चा बन्यो क्या अब, यो रियल विद्रोहीहरूको मोर्चा भयो क्या। यो पीडितको मोर्चा भन्ने पनि हुन्छ, यसलाई विद्रोही मोर्चा भन्ने पनि हुन्छ, यो जनताको मोर्चा भन्ने पनि हुन्छ, यो विचारको मोर्चा मार्क्सवादी मोर्चा भन्ने पनि हुन्छ। त्यसकारण यो मैले दुःख दिएको हुनाले भन्ने कुरा उहाँले चाहिँ जसरी भन्ने गर्नुहुन्छ नि, कहिलेकाहीँ यो बुर्जुवा प्रवृत्तिको एउटा के हुँदो छ विशेषता भने कुरा चाहिँ मिठोसँग गर्ने तर भित्र चाहिँ छुरा चाहिँ रोप्ने, यस्तो हुनुहुँदो रहेछ क्या हाम्रो केपीजी। कुरा बोल्नु त उहाँले भन्नुहुन्छ नि म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, गर्नेलाई देख्न पनि सक्दिनँ भन्नुहुन्छ, गर्नेलाई मजाले संरक्षण गर्नुहुन्छ फेरि भित्रबाट। त्यस्तै हो यो कुरा। गडगडाउँदो खोला नदी जस्तो हो क्या यो, कहिले जुट्छ, कहिले फुट्छ, कहिले यता ठोक्किन्छ, कहिले उता ठोक्किन्छ, हुँदै अगाडि बढ्ने चिज हो। कम्युनिस्ट आन्दोलन भनेको झन् त्यस्तै आन्दोलन हो। माधवजी र मेरो पञ्चायत विरोधी आन्दोलन 40 को दशकदेखि हामी पञ्चायत विरोधी आन्दोलनमा सहकार्य गर्नेबाट सुरु भएको हो। धेरै बैठकहरू कहिले हामीले आयोजना गर्ने, कहिले उहाँले आयोजना गर्ने गरेर पञ्चायत विरोधी आन्दोलनलाई सशक्त बनाउने बेलादेखि नै हामी एकअर्काप्रति निकट हुँदै गएको स्थिति हो। त्यसपछि जनयुद्धको बेलामा 2-3 वर्षपछिदेखि उहाँ र म लगातार भूमिगत रूपमा भेट्ने, छलफल गर्ने र यो युद्धलाई शान्तिमा कसरी बदल्न सकिन्छ भन्ने बारेमा र यो आन्दोलनलाई गणतन्त्रसम्म कसरी लान सकिन्छ भन्ने बारेमा लगातार उहाँ र मेरो बिचमा यति धेरै बैठक भए तपाईहरुलाई अनौठो लाग्छ अहिले भन्दाखेरि। भूमिगत जनयुद्ध मेरो टाउको मूल्य तोकिँदा पनि उहाँ र म बकाइदा भेटेर लामो लामो छलफल गर्थ्यौँ। उहाँसँग उहाँले वामदेव गौतम र युवराज गेवाली दुईजनालाई रोल्पा पठाउनु भयो। रोल्पामा बसेर पहिलो सम्झौता हामीहरू दुईटा पार्टीको बिचमा भयो। केपी ओलीले त्यो सम्झौता गरे बापत वामदेवलाई कारबाही गर्ने कुरा गर्नु भएछ। माधवजीले मैले पठाएको के को कारबाही गर्ने भनेपछि मात्रै त्यो विवाद त्यहाँ साम्य भएछ। हाम्रो यो खालको सम्बन्ध पनि हो। अनि 12 बुँदे समझदारी बनाउने बेलामा, शान्ति सम्झौता गर्ने बेलामा, संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने बेलामा हामी ऐतिहासिक राजनैतिक मोडमा हामी एकै ठाउँमा छौँ। तर दुईटा अलग अलग पार्टी हुँदा, एउटा युद्धमा एउटा शान्तिमा, एउटा जनयुद्धमा एउटा जनआन्दोलनमा हुँदा स्वभावैले प्रतिस्पर्धा र कहिलेकाहीँ कटुता हाम्रो बिचमा भएन भन्ने कुरा होइन। तर त्यो कटुता रणनीतिक खालको थिएन, कार्यनैतिक खालको थियो, खास खास विषयमा हुन्थ्यो। तपाईलाई म यो भन्छु, मसँग झन्डै तपाईको 50 वर्षदेखि सहकार्य गरेको बादलजीको हिजो हालत देख्नु भएन, यस्तो पनि त हुन्छ। मैले चाहिँ के हो भने फुटाइएको भने जस्तो 9 महाधिवेशन पछि जसरी एमाले भित्र माधवजीको पक्ष र केपीजीको पक्ष भनेर बनेको रहेछ, एकता भएपछि मेरो जोड ती दुई पक्षको बिचमा संयोजन कसरी गर्ने होला। केपीजी चाहने माधवजीको पक्ष कुनै जिल्लामा नि नआओस्, केन्द्रमा नि कमभन्दा कम आओस्, प्रदेशमा नरहोस्, जनसङ्गठनको नेतृत्वमा नरहोस् भन्ने चाहने। म चाहिँ माधवजीको पनि उत्तिकै छ त तागत, त्यसो भएको हुनाले माधवजीको पनि उत्तिकै चाहिन्छ भनेर जोड्न बल गर्ने मान्छे हुँ म। केपीजीलाई मन नपरेको त्यही हो। त्यही कारण एमाले फुटाउने केपीजी हो, म होइन।